ल त गाइस, म पनि घरबाट निस्केँ यही कपडा डोला सोला लिएर भेरीतिर जानु पऱ्यो नुहाउनको लागि। ल भाइरल भयो भने त अब होला कि न त त्यस्तै हो। ल ल हुन्छ दिदी। ल हजुर, च्यानल नाम अहिले छैन, म अहिले राम्रो नाम राखेर भन्छु है, अहिले भोलि पर्सितिर, भोलि पर्सितिर भन्छु म गाइस। अनि ल उहाँहरू हाम्रो दिदीहरू हुनुहुन्छ रहेछ माथि, उहाँहरूले भन्नुहुन्थ्यो कि च्यानलको नाम के हो भनेर, अब पछि भनौँला च्यानलको नाम, च्यानलको नाम अलिक त्यति राम्रो छैन, राम्रो च्यानलको नाम राखेर अब बिस्तारै भनौँला भन्ने भने हो। यो कडा ताने कि यो कहिले यता कहिले उता गाउँ भाँच्यो नि मार्ला नै मार्लान, कसको गाउँ हो मार्ला नै मार्लान गाउँमा। ल त हामी चाहिँ जान लायौँ यहाँ अब पसलमा, यता दुइटा सामान किनेर हिँड्न लायौँ। ल अब मामा म अनि प्रकाश मामा हुनुहुन्छ, धरेन्द्र मामा हुनुहुन्छ, हामी चाहिँ नुहान जान लाग्यो, अब उतै गएर चाहिँ भेट गरौँला। ल पहिले बोलाउनु टिटो बोलाएको, हाम्रो हाम्रो मामाजी हुनुहुन्छ, अनि हाम्रो के अरे रमेश मामाजी हुनुहुन्छ। इन्जोय गर्न गएको सबै हामीहरू है, नइस हामी चटाइ चटाइ बोकेर कछ नि त के खाने भन्ने त होइन सबै क्या ठिक छ होइन, यता यता हेरेर भन्नु ठिक छ होइन। ल ल त गाई चाहिँ हामी त यस्तो ठाउँहरू हिँड्न लाखौँ होइन, हामी नुहाउनु जानु लाएको के हुन्छ, मामा पनि प्रकाशमा पनि कस्तो ठाउँमा हिँड्नु भएको कि, यस्तो ठाउँमा यस्तो ठाउँबाट हामी हिँडेर नुहाउनु जान्छ नि। ल ठिक छ ठिक छ। ओहो कति अप्ठ्यारो भयो यार ठाउँ यार, के हेर्नु त गाइस है, बिस्तारै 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 मरेला, बिस्तारै हिँड्नु है बिस्तारै, माछु हेर्न बाटो खटम छ कि यहाँ हेर्न, हाम्रो यो चाहिँ बल्ल भएको ठाउँमा, बल्ल भएको बल्ल भएको ठाउँमा आइपुग्यौँ, अनि राम्रै छ बल्ल भएको ठाउँमा पनि, अब साथीहरू पनि आउँछन्, अहिले आजभोलि त आउँदैन, आजभोलि चाहिँ अलिअलि चिसो टाइम छ त्यही भएर आउँदैनन्, पछि पछि आउनु सक्छन् है। यो यहाँ चाहिँ बहुत रमाइलो हुन्छ, पछि पछि अब यहाँको भिडियो पनि म तपाईँहरूलाई देखाउन सक्छु। ल हाम्रो फ्रेन्ड्सहरू फ्रेन्ड्स साथीहरू सबै आउँछ, अब इङ्ग्लिसमा किन भन्ने हो र नेपालीमा भनिदिन्छु, अब त्यही हो नुहुन्छ यहाँ यो कि मामा अगाडि उभिन बाहा, उहाँले पनि अब त्यही हो युट्युब च्यानलमा काम नगरे होइन, काम त गर्नुभयो त्यति रिच नमिलेर चाहिँ काम नगर्नु भयो हो त्यही हो, हामी चाहिँ अब नुहाउँछौँ है। ल त्यही हो, यदि मेरो भिडियो मन परेको भने तपाईँहरूलाई सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्नु होला, आफ्नो साथीहरूलाई सेयर गर्नु होला, अनि सब्सक्राइब पनि गर्नु होला, त्यही हो भिडियो मन परायो भने लाइक पनि गर्नु होला, लाइक गरेपछि हाम्रोलाई हामीलाई के हुन्छ भने चाहिँ अब त्यही हो हामीलाई चाहिँ हल्का मोटिभेसन मिल्छ क्या, ठिकै छ यस्तो भिडियो बनाउनु रहेछ ठिकै छ लाइक गरिदिउँ भनेर, अब त्यति लाइक गर्नु होला, बस लाइक बटनलाई चाहिँ दबाउनै पऱ्यो होला। हामी चाहिँ नहेरा छौँ है, अहिले चाहिँ मैले चाहिँ कपडा धोएर सकेँ, अनि मेरो जुत्ता हो, अनि एउटा ज्याकेट छ, अनि एउटा पोइन्ट टी सर्ट के होला यहीँ छ होइन, अनि मामाले चाहिँ कपडा धोइरहनु भएको, कपडा धोइरहनु भएको, कपडा धोएर चाहिँ सक्नु भएछ, अहिले चाहिँ झोला धुनु भयो कि कच्चा गज धोइरहनु भएको। ल हामी चाहिँ नुहाइसक्यौँ होइन, हामी चाहिँ नुहाइसक्यौँ, यस्तो छ हाम्रो प्रकाशमा अलिकति नुहाइसक्नु भएको रहेछ, त्यही पनि मन त होइन पानीमा हल्का पौडी खेल्यो मात्रै। ल म चाहिँ नुहाएर सकिसकेको है, ल हाम्रो मामाजी अझै नुहाउँदै हुनुहुन्छ कि। ल त गाइस हामी चाहिँ नुहाएर अब घरतिर हिँड्न लागेको, अनि हाम्रो मामाको चप्पल चाहिँ हराए गरे उहाँ हुनुहुन्छ, चप्पल चाहिँ खाली खुट्टा हिँडेर आउनु भएको, अनि त्यो यो भेटतिर बग्यो भन्ने कुरा सुन्थे सुन्ने सुने, अब यसो थाहा भयो, यसो विचार गरे त भेटतिर बग्यो होला, अस्ति अब के भन्दा अब भिडियो पनि यति नै भयो होइन, भिडियो पनि अब धेरै लामो होला जस्तो लाग्यो,
त्यही भएर चाहिँ अब चाहिँ भिडियो चाहिँ अब बन्द गर्नु पर्ला जस्तो पनि अवस्था पऱ्यो। र यदि अब मेरो भिडियोलाई मन पऱ्यो भने, मेरो भिडियो मन परेको छ भने अब भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। अब त्यही हो, अब मिलौँला अब अर्को भिडियोमा। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई।